काला पानी, पानी जल थल होइन, भूभाग जलभाग होइन। ए राणाले राखेको पिलर हामी राख्ने लाता ल्यान्दै भत्काउनुस् त। के बोल्नुहुन्छ के बोल्नु हुँदैन थाहा छैन तपाईँ। When Rome was burning, the Nero was playing his flute। हिजो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने पात्र तपाईँ नै हो। यो सरकारले एउटा नेपाली मार्नलाई 1 अर्ब खर्च गरेछ। तपाईलाई अहिले कार्पेट नयाँ किन चाहियो? म भोको पेट छ भनेको। राजा महेन्द्र बाँचुन्जेल उहाँले राजा महेन्द्रलाई यसबारे केही सल्लाह दिनुभयो? तपाईँ मरेपछि कुरा गर्दै हुनुहुन्छ। राजेन्द्र महतोजी बाबुभन्दा पहिले आफू देशको नागरिक भएको, त्यहाँ के राष्ट्रियताको सवाल उठाएको थियो? किनभने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईलाई त्यो किन भन्नु पर्थ्यो हिजो पार्लियामेन्टमा? तपाईँ सत्यमेवतिर जयतेतिर जानुभएको थियो कि जननी जन्मभूमिष्ठतिर नेपाली जनतालाई मार्दै हुनुहुन्थ्यो? तिमी नेपाली जनताको हत्यारा हो, राष्ट्रद्रोहको मुद्दा लाग्छ। तिमीले जेएनयूमा गरेको भाषण सार्वजनिक रूपमा आयो कि आएन? पुष्पकमल दाहालजी, तपाईँ जस्तै तपाईँका अगुवा पिछुवा भएका अरू मान्य सदस्यहरूले त्यसको शपथ गरे कि गरेन? तपाईँले नक्सा ननिकाल्दाखेरि चाहिँ नहुने, यस्तो पनि कुनै तर्क हुन्छ? त्यो चरीका चुचाबाट निस्केको शब्दमाधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भन्दा बिचरी पनि हुनुभयो होला प्रचण्डजीहरू। नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानी विच्छेद गरेर नक्सा निकाल्ने के अधिकार दिएको? के अहिले युद्ध गरेर सेना राखेर त्यो साम्राज्य विस्तार गर्ने युग हो? हिजो लिपुलेख लिम्पियाधुरा र कालापानी नभएकै थियो त, त्यो भएको चाहिँ किन निकाले? लिपुलेखमा बाटो बनाएको थाहा नपाउने मलाई त पत्रकारले भन्दै र थाहा। तपाईलाई राष्ट्रियतामा कति जागरुकता रहेछ? नेपाली जनताको सम्प्रभु सत्तालाई तपाईले इन्कार गर्न नसकेको होइन भने नक्सा निकाल्न 2 दिनमा सकिने रहेछ नि। नेपाली जनतालाई टुक्र्याउने जे काम गर्नु भएको छ, यो काम बन्द गरिएन भने 360 वर्ग किलोमिटर मिचिएको कुरामा सरिता गिरी र प्रचण्ड पुष्पकमल दाहालजीकै निकटका मान्छेहरू त्यो पार्लियामेन्टमा किन आउनु भएन? लिपुलेख लिम्पियाधुरा र कालापानी गणतन्त्रवादीहरूले युद्ध गरेर जितेको हो। तपाईहरू चाहे रुचाउनुस् नरुचाउनुस्, नेपाली जनतालाई तपाईले कतिवटा खण्डमा विभाजन गर्नुभएको छ? स्वागत छ। हजुर धन्यवाद। तपाईसँग मैले देशको समसामयिक राजनीति र पछिल्ला घटनाक्रमको बारेमा केही समय अगाडि पनि कुरा गरेका थिएँ। हजुर, भारतले कब्जा गरेको भनेको, भारतले कालापानीमा सेना राखिएको भनेको लिपुलेख लिम्पियाधुरा कालापानीलाई समेटेर सरकारले हिजो मात्रै निशाना छापमा नक्सा संविधान संशोधन गरेर निशाना छापमा राख्नको लागि संविधान संशोधन सर्वसम्मतले पारित गरेको छ। तपाईले यही कार्यक्रममा, मेरै कार्यक्रममा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। जुन अनुसूची संशोधन गर्नुपर्ने थियो त्यो छोइएकै छैन, तर जुन नगर्नुपर्ने थियो त्यो गरेपछि यो भूमि फिर्ता आउने सम्भावना छैन, हामी कमजोर भयौँ भन्नुभएको थियो। अब हिजो त्यो नक्सा सार्वजनिक गरिसके, त्यो नक्सा सार्वजनिक गरेर संविधान संशोधन गरिसकेपछि देशमा ऐतिहासिक परिवर्तन भयो। कसैले पनि गर्न नसकेको काम गणतन्त्रको सरकारले, गणतन्त्रवादीहरूले गरे भनेर चर्चा परिचर्चा भएको तपाईँले पनि सुन्नुभएको छ। यो घटनाक्रमलाई कसरी लिनुभएको छ? धन्यवाद। पहिलो कुरा त यो अहिले अनुसूची 3 को संशोधनको विषयलाई सर्वसम्मत रूपले नेपालको प्रतिनिधि सभाबाट, संसद होइन प्रतिनिधि सभाबाट यसलाई राष्ट्रिय सभामा लग्नै छ। राष्ट्रपतिजीले छाप लगाउन बाँकी नै छ। त्यसैले यो संविधान संशोधनको प्रस्तावको पृष्ठभूमिलाई अलिकति हामीले हेर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। समाजवादी दल, राजपा लगायतका दलहरूले र चित्रबहादुर केसीजीको संयुक्त जनमोर्चा लगायतका दलहरूले, स्वयं प्रमुख प्रतिपक्ष काङ्ग्रेसकै सांसदहरूले पनि यो सरकारले अनुसूची 3 को संशोधन विधेयक दर्ता गराइसकेपछि उहाँहरूले पनि यी विधेयकहरू त, यो प्रस्तावहरू त दर्ता गराउनु भएको थियो। ती प्रस्तावहरूको बारेमा एकाएक उहाँहरू किन ब्याक हुनुभयो? एउटा कुरा। र अर्को कुरा के भने, तपाईले अहिले आफ्नो कुरालाई निवेदन गर्नु हुँदाखेरि एकजना समानुपातिक सांसद, अब नाम कति लिने नाम कति नलिने, सरिता गिरीले यसमा असहमति जनाउनु भयो
भनेपछि हाम्रो 275 जनाको स्ट्रेन्थ भएको पार्लियामेन्ट भन्दा पनि प्रतिनिधि सभामा 258 जना मानिसले अथवा संसद सदस्यहरूले यसलाई चाहिँ अनुमोदन गर्नुभयो र यसमा सरिता गिरिजीले उहाँको आफ्नो असहमति जे हो त्यो कुरा राख्नुभयो र सभामुखजीले उहाँलाई बोल्नलाई समय पनि दिनु भएन। यसै कारणले हामीले भने जस्तो एकदमै सर्वसम्मत होइन, तर संसदको प्रतिनिधि सभाको ओभरवेल्मिङ मेजोरिटी अत्यन्त ठुलो समूहले चाहिँ अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेको नक्सासम्मलाई अनुमोदन गरे हो। नक्सासम्मलाई अनुमोदन गरे हो भनेर मैले तपाईलाई किन भनिराखेको छु भनेदेखि यसमा हिजो संशोधन प्रस्ताव हाल्न जाने मान्छेहरूले अहिले यो अनुसूचीलाई संशोधन गर्ने कुरामा अनुसूचीलाई संशोधन गर्ने प्रश्न के छ? नेपालको भौगोलिक सिमानाको विस्तारको प्रश्न छ, नेपालको प्रादेशिक अखण्डताको प्रश्न छ, नेपालको सार्वभौम सत्ताको प्रश्न छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी गणतन्त्रवादीहरूले युद्ध गरेर जितेको हो अथवा अहिले यो केपी ओली शर्माजीहरूले चाहिँ नयाँ क्षेत्र प्राप्त गर्नु भएको हो? नेपालको आफ्नो विधिवत भूभागलाई तपाईले नेपालको संविधान जारी गर्दा यो संविधानमा समाविष्ट नगरेर जुन राष्ट्रघात गर्नु भएको थियो त्यसलाई तपाईले 14 वर्ष पछाडि आएर संशोधन गर्नुभयो। तर नि एकैछिन म अलिकति निवेदन गरौँ। त्यसै कारणले गर्दाखेरि अहिले हिजो जसरी तपाईले नेपालको संविधान बनाउँदाखेरि नेपालको नक्सा अपूर्ण बनाएको थियो त्यसै गरेर यो विधेयकमा संविधान संशोधनको लागि अरू विधेयक दर्ता गर्ने नेपाली कांग्रेसकै एक थरी मान्छेहरू भन्नुस्, जनमोर्चाकै मान्छे भन्नुस्, सरिता गिरी नै भन्नुस्, राज्यपाल लगायतका मान्छेहरू भन्नुस्, उनीहरू ब्याक हुनुमा यो संप्रभुताको प्रश्न छ। त्यसलाई अझै बुझ्ने गरी भनिदिनु, ब्याक हुनुको पछाडिको संप्रभुतामा हो। किनभनेदेखि अहिले तपाईहरू चाहे रुचाउनुस् नरुचाउनुस् नेपाली जनतालाई तपाईले कतिवटा खण्डमा विभाजन गर्नुभएको छ। तपाईले वंशजको नागरिक बनाउनु भयो, अंगीकृत नागरिक बनाउनु भयो, तपाईले जन्मसिद्ध नागरिक बनाउनु भयो अनि यी सबै जनतालाई तपाईले नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर संविधानमा लेख्नुभयो अनि नेपाली जनता चाहिँ 3 खालका 4 खालका बनाउनु भयो नागरिकहरू। हेर्नुस् त, यसै कारणले गर्दाखेरि अहिले जो मान्छेहरू अंगीकृत मान्छेहरू जन्मसिद्ध मान्छेहरू निर्वाचन लडेर आएका थिए होलान्, यदि यसमा तपाईले तलमाथि गर्नुभयो भनेदेखि त भोलि नेपालको संप्रभुताको पक्षमा तपाई निर्वाचनमा मतदान गर्दा त पराजित हुनुहुन्छ नि। त्यसले गर्दा उहाँहरू ब्याक हुनुभयो। अब म तपाईलाई यसको मतलब तपाईले भन्न खोजेको कुरा राष्ट्रियता भनेको भूमिमा मात्र होइन जनतामा पनि हुन्छ भन्न खोज्नु भयो? होइन। राष्ट्रियता भनेको बाबा भूगोल र जनता नभइकन न राष्ट्र हुन्छ न संप्रभुता। भनेपछि यहाँनिर राष्ट्रियता राष्ट्र चाहिँ तपाईको भूगोलमा मात्रै गर्न खोजियो। हो। तपाईले भने जस्तो जनताहरूलाई विभाजित गरियो। किन भनेदेखि अब अहिले तपाईलाई भनौँ मैले अहिले सत्ताधारी पार्टीको सिराहा क्षेत्र नम्बर 2 को सुरेश चन्द्र दास भन्ने मान्यजी माओवादी नेकपाको तर्फबाट चुनाव लडेर संसद सदस्य हुनुभयो। अहिले नेकपाको सदस्य हुनुहुन्छ पार्टी मिलेपछि। उहाँ भारतको बिहार दरभंगाको मतदाता सूचीमा उहाँको नाउँ छ र यस्ता अंगीकृत नागरिक, यस्ता जन्मको आधारमा नागरिक भए मान्छे नागरिक राजेन्द्र महतोजी बाबुभन्दा पहिले आफू देशको नागरिक भएको यो पार्लियामेन्टमा बसिराखेको कुरालाई नेपाली जनताले अब हेरेको छ। अब एकैछिन यसै कारणले गर्दा तपाईले अहिले नेपालको भौगोलिक अखण्डता हाम्रो लक्ष्मणलाल कर्णजीले त 10 चोटि भन्नुभयो, राजेन्द्र महतोजीले पनि 10 चोटि भन्नुभयो, यहाँहरूले सुन्नुभयो होला।
हामीहरूको राष्ट्रियता, हामीहरूको राष्ट्रिय मान्यता, मूल्य मान्यताप्रति पटक पटक प्रश्न उठाइने गरेको छ। त्यो कुरा नगर्नुहोस् भनेपछि त्यहाँ के राष्ट्रियताको सवाल उठाएको थियो? किनभने दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँलाई त्यो किन भन्नु पर्थ्यो हिजो पार्लियामेन्टमा? यस कारणले तपाईँले पटक पटक आफूलाई नेपाली भएको प्रमाण किन पेश गर्नु पर्यो मागेको थियो? होइन भनेदेखि तपाईँले संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि 40 लाख इन्डियनहरूलाई नागरिकता दिइयो भन्ने कुरा त जगजाहेर छ नि। त्यसको बारेमा छानबिन गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? हुनुहुन्न। तर अहिले तपाईँहरूले फेरि त्यही नागरिक, हिजो यो संसदले, नेपालको संसदले हिजो इन्कार गरेको त्यो विधेयकलाई नेपाली कांग्रेसको तर्फबाट, राजपाको तर्फबाट तपाईहरुले किन पार्लियामेन्टमा फेरि लिएर आउनुभयो? यसकारणले गर्दाखेरि सरिता गिरिजी फिर्ता भनेर तपाईले जे भन्नुभयो नि, यो सर्वसम्मत होइन, यो अत्यन्त ठूलो बहुमत मात्रै हो र अत्यन्त अल्पमतलाई सरिता गिरिजीले प्रतिनिधित्व गर्नुहुन्छ। तर अरु 12 जना सांसदहरु पनि उपस्थित छैनन् त्यहाँ। स्वयं सत्तारूढ नेकपाकै कांग्रेसकै सांसदहरु अनुपस्थित हुनुको त्यो पछाडीको रहस्य के हो? त्यसैले सरिता गिरिजीको जे अर्थ हो, 12 जना सांसद सदस्यहरूको त्यही अर्थ हो। प्रचण्डका दाहिने हात मानेका हरिवल गजुरेल उपस्थित छैनन्। होइन, प्रचण्डको दाहिने हात र देब्रे हात छोड्दिनुस् न। आम सञ्चारमै तपाईहरुले जनतालाई सुसूचित गर्ने काम गर्नु भएको छ। नेपालमा जनयुद्ध गर्दाखेरि जेएनयू को एउटा मिटिङ बैठकमा प्रचण्डजी, पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी उपस्थित भएरै नेपालमा राजतन्त्र समाप्त गर्नका लागि, गणतन्त्र समाप्त गर्नका लागि हिन्दीमा उहाँले भाषण गर्नुभएको छ होइन जेएनयूमा, त्यो त सार्वजनिक भइसक्यो पुष्पकमल दाहालजीले। त्यसकारणले गर्दाखेरि अहिले मेरी बिल्ली मुझी से म्याउ भने जस्तो अवस्थामा भनिन्छ नि, उहाँहरूको अवस्था त्यो चरीका चुचाबाट निस्केको शब्दमाधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भन्दा बिचरी पनि हुनुभयो होला प्रचण्डजीहरू। तर के हो भनेदेखि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको संप्रभु सत्तालाई विभाजन गर्ने यही संविधान होइन भनेपछि यो संविधान संशोधन गरेर लिपुलेक, लिम्पियाधुरा, कालापानी भूगोल हाम्रो हो भनेर भन्दैमा हाम्रो राष्ट्रियता र संप्रभुता जोगिने तपाई देख्नुहुन्न। पहिला नागरिकको विभाजन रोक्नु पर्यो भन्ने तपाईको तर्क हो? तर्क होइन, यो तर्क होइन उमेशजी। फेरि पनि म जिम्मेवारीका साथ भनौं, यो संविधान सभाले 90% नेपाली जनताको सहभागितामा हामीले संविधान बनायौं भनेर तपाईहरुले यो अहिलेको गणतन्त्रवादी यो संविधान निर्माण गर्ने शक्तिले जे भन्नु भएको छ, तपाईले नेपालको राजकीय सत्ता र संप्रभु सत्तालाई बलियो बनाउनु भएको रहेछ कि टुक्रा टुक्रा गर्नु भएको रहेछ? तपाईले जनतालाई अंगीकृत भनेर बान्नुभयो, तपाईले जनतालाई वंशज भनेर बान्नुभयो, तपाईले जनतालाई जन्मसिद्ध भनेर बान्नुभयो भने नेपाल अनि जन्मसिद्ध जनताले मत हालेर म प्रतिनिधि सभामा आउन पाउने, तपाईले मत हालेर म प्रतिनिधि सभामा आउने, म चाहिँ जन्मसिद्ध वंशजको नागरिक भए म प्रधानमन्त्री हुन पाएँ, तपाई चाहिँ वंशजको मात्रै हुनुहुँदो रहेछ, उप प्रधानमन्त्री मात्रै हुन पाउनुभयो। यस्तो पनि व्यवस्था हुन्छ? अनि भोलि प्रधानमन्त्री चाहिँ वंशजको आधारमा भएको रहेछ, उप प्रधानमन्त्री चाहिँ जन्मको आधारमा भएको रहेछ भने भोलि त्यो प्रधानमन्त्री कारणवश परलोक भयो भने उप प्रधानमन्त्रीजी चाहिँ प्रधानमन्त्री भयो कि भएन? त्यतिखेर मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता कहाँ पुग्छ? यसै कारणले तपाईले अंगीकृत भनेर, तपाईले वंशज भनेर, तपाईले जन्मसिद्ध भनेर नेपाली जनतालाई टुक्र्याउने जे काम गर्नु भएको छ, यो काम बन्द गरिएन भने अहिले नेपालको संप्रभुता, नेपालको प्रादेशिक अखण्डताको प्रश्नको बारेमा समग्र नेपालको 360 वर्ग किलोमिटर मिचिएको कुरामा सरिता गिरी र प्रचण्ड, पुष्पकमल दाहालजीकै निकटका मान्छेहरू त्यो पार्लियामेन्टमा किन आउनु भएन? यही कुरा सोध्दैछन् हो। त्यसै कारण जनताले एक एक गरेर हिसाब राख्छ र अहिले मधेसवादी दलहरूले हाम्रो राष्ट्रियतामाथि शंका नगरियोस्, हाम्रो राष्ट्रियतामाथि कुरा नगरियोस् भनेर हिजो पार्लियामेन्टमा भनेर तपाईले पटक पटक सफाई दिनुको अर्थ यो संविधान आउँदा त तपाईले नाकाबन्दी गर्नु भएको थियो नि। आज तपाईले त्यही संविधानलाई मैले विस्तार गरे भन्दाखेरि नेपाली जनताले तपाईलाई हिसाब राखेछ। अब तपाईको कुरा यहाँ के बुझियो भनेपछि यो संविधान संशोधन गर्दैमा
हुनेवाला केही पनि छैन नक्सा निशाना छापमा राख्दैमा। महत्त्वपूर्ण कुरा तिमीले नागरिकलाई टुक्रा टुक्रा बनायौ, विभाजित बनायौ। तर हिजो यही संविधान नमान्नेहरू आज कसरी राष्ट्रवादी भए संसदमा चार हात उफ्रे। तिनै उपेन्द्र यादव तिनै राजेन्द्र महतोहरू आज सामाजिक सञ्जालमा राष्ट्रवादी नेता भनेर चित्रित भइरहेछन् हिजोको अभिव्यक्तिले। के तिनीहरूको अभिव्यक्ति यो हदसम्म राष्ट्रवादी भनेर चिन्नुपर्ने, यो हदसम्म राष्ट्रवादी देखिएको अवस्था देख्नुभयो तपाईँले? के थियो हिजोको त्यो उनीहरूको त्यो? म विनम्रताका साथ एभरेस्ट मिडिया मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। कुनै पनि नेपालमा बसेका नागरिकको त्यसको वैधानिक नागरिकताको वैधानिकतालाई छानबिन गर्ने निकाय भनेको हाम्रो गृह मन्त्रालय अन्तर्गत छ। कसैले गैर कानुनी रूपले नागरिकता पाएको रहेछ भने त्यो नागरिकता रद्द गरिदिन सक्छ भने यो अवस्थामा नेपाल सरकारले कतिजना को कहाँका मान्छेहरू नेपालको गैर कानुनी नागरिकता प्राप्त गरेका रहेछन् त्यसको बारेमा छानबिन गरेर कारबाही गरोस्। एक र अर्को कुरो नागरिकमाथि एकछिनलाई मान्नुहोस्, म हिजो वैवाहिक सम्बन्धको कारणले भारतबाट बिहा गरेर नेपालमा आएको रहेछु। म चाहिँ अङ्गीकृत नागरिक भएँ, मेरो छोरा जन्मसिद्ध नागरिक भयो होला, मेरो नाति चाहिँ अनि अब त्यहाँबाट वंशजको आधारले भयो। एउटै घरमा तपाईँले तीनवटा नागरिक बनाएपछि नेपालको राष्ट्रियता अखण्डता र फेरि तपाईँलाई पनि म निवेदन गरौँ, हामीले भारतमा हेऱ्यौँ, भारतमा इन्दिरा गान्धीको निर्वाचन क्षेत्र, भारतमा राजीव गान्धीको निर्वाचन क्षेत्र अमेठीबाट त अहिले उसले चुनाव जितिन् नि, अहिले स्मृति इरानीले उनले चुनाव जित्दाखेरि राहुललाई भोट नहालेर यिनलाई किन भोट हालिन् भनेदेखि राहुल चाहिँ इटालियनको भान्जा थियो, यी स्मृति चाहिँ भारतकी चेली थिइन्, छोरी थिइन्। मैले तपाईँलाई यो उदाहरण किन निवेदन गरिराखेको छु भने हिजो अस्ति भर्खरै म हेर्दै पनि थिएँ, भारतका प्रधानमन्त्रीले संसदमा अथवा सिक्किमको उसमा गएर चाहिँ नेपालीमा बोलेको कुरालाई मैले हेर्दै थिएँ। त्यो यहाँ किन नियतवश ल्याइएको छ भने होइन नेपालको पार्लियामेन्टमा सरिता गिरीले हिन्दीमा भाषण गर्यो भन्ने कुरालाई गर्दाखेरि त्यो काउन्टर दिनको लागि यहाँ त्यो देखाइयो। तर त्यो काउन्टर देखाउनका लागि म फेरि पनि तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को अनुसूची 3 ले के लेखेको छ भने नेपाल र नेपाली जनताको सर्वोत्तम हित र उन्नतिको लागि नेपाली जनतामा निहित राजकीय सत्ता, सार्वभौम सत्ता र अखण्डताको पक्षमा रहेको संविधान प्रति म शपथ ग्रहण गर्छु भनेर लेखिएको छ। त्यहाँ सरिता गिरीले यो शपथ ग्रहण गर्नु भएको छ कि छैन? एकछिनलाई हिन्दी र नेपालीको बारेमा फेरि हामी कुरा गरौँला। तपाईले नेपालको सार्वभौम सत्ताको शपथ गर्नुभयो कि भएन? तपाईले नेपाली जनताको सम्प्रभुताको संविधानको शपथ गर्नुभयो कि भएन? अनि पुष्पकमल दाहालजी तपाईँ जस्तै तपाईँका अगुवा पिछुवा भएका अरू मान्य सदस्यहरूले त्यसको शपथ गरे कि गरेन? आज नेपालको राष्ट्रिय सिमाना छाप, नेपालको निशाना आदि इत्यादि बनाउँदाखेरि अनि तपाईहरूले चाहिँ यो हामीले ठुलो राष्ट्रियताको कुरा गरे भन्ने, अनि त्यहाँबाट यो नेपालको सम्प्रभुताको विस्तार, नेपालको भौगोलिक सीमाको विस्तार हुँदाखेरि चाहिँ अनि तपाईँ यो संविधानको शपथ ग्रहण गरेको मान्छे तपाईँ राष्ट्रघात गर्नुभयो कि भएन? किनभने फेरि पनि म भन्दैछु, यो संविधानको धारा 5 ले होला प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को अनुसूची 3 ले संविधानको शपथ ग्रहण गर्नुभएको छ। संविधानको धारा 5 ले नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता र राजकीय सत्ताका विरुद्ध हुने क्रिया चाहिँ राष्ट्रघात हो। संविधानको धारा 5 ले भनेछ म यो सरकारलाई हिजो पार्लियामेन्टमा यसको पक्षमा ताली पड्काउने मान्य सदस्यहरूलाई र अनुपस्थित हुने अरू सदस्यहरूलाई पनि संविधान त चुनौतीका साथ भन्न सक्छु यो राष्ट्रघात हो कि होइन। तपाईले बनाउनु भएको संविधान 90% नेपाली जनताले तपाईलाई नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानी विच्छेद गरेर नक्सा निकाल्ने के अधिकार दिएको? तर नि 14 वर्ष पछाडि तपाईले निकाल्नु त भयो, त पनि सरिता गिरी जस्ता प्रवृत्ति त देखियो। तर नि तपाईले यो
5 र 4 को अनुसूचीको बारेमा तपाईँले 4 र 3 को है 4 र 3 कोमा तपाईँले प्रश्न उठाइरहनु भएको थियो। कतिपयले के भन्छन् भने 1816 को सुगौली सन्धिले नेपालको भूमि भनिसकेपछि त्यो त हाम्रै भूमि हो नि, कहाँबाट राष्ट्रघात हुन्छ नक्सामा नसमेटिएर? संविधान सुगौली सन्धि अनुसार त हाम्रो भूमि हो, त्यो त्यहाँ उल्लेख गरिराख्नु पर्दैन भनेर पनि तर्क गरिरहेछन्। यसलाई के भन्नु? होइन, यस्तो यो तर्कहरूलाई नि अब कसैको लागि अज्ञानताको बारेमा र आग्रहको बारेमा म निवेदन गर्न चाहन्न। कसले के भन्नुभयो त्यसलाई पनि म केही भन्न चाहन्न। तर सुगौली सन्धिले 1950 को भारत नेपाल मैत्री सन्धिले निर्धारण गरेको छँदैछ भने अहिले के लेख्या त? हिजो लिपुलेक लिम्पियाधुरा र कालापानी नभएकै थियो त, त्यो भएको चाहिँ किन निकाले त? यस्तो खालको जुन कुराको कुनै तर्क छैन, कुनै आधार छैन। अब तपाईँ सुगौली सन्धिको कुरा गर्नुहुन्छ, तपाईँ भन्नुहोस् न त, सुगौली सन्धिले त टिस्टा सतलज र किल्ला र काङ्गडा पनि त हाम्रो हो नि, होइन? सुगौली सन्धि भन्दा अगाडि हो त्यो। एकैछिन न, हाम्रो थियो तब न सन्धि भयो। यसै कारणले गर्दाखेरि 1950 को पनि त सन्धि हो। हामीले अहिले हाम्रो नक्सामा छुट भएको भूमि ल्याउनु ठुलो कुरा होइन भन्ने हो भनेदेखि हिजो हामीले वाह यत्रो राष्ट्रियताको काम गर्यौँ, राजतन्त्रले छोडेको गणतन्त्रले लिएर आयौँ। राजतन्त्रले कहाँ छोड्यो? प्रचण्डले त हिजो सदनमा उभिएर भन्नुभयो त, राजतन्त्रले कहाँ छोड्यो भनेपछि महेन्द्रको पालामा भारतले राखेका चेकपोस्टहरूमध्ये महेन्द्रले 17वटा हटाए। ठिक छ, महेन्द्रकै पालामा हट्यो, तर एउटा चाहिँ उनले नेहरूसँग चाहिँ सम्झौता गरेर त्यो चाहिँ भारतीय सेना कालापानीमा बसिरहेको अवस्थामा महेन्द्रले यता पञ्चायत जोगाउनलाई बिपीको अपदस्थ गरिसकेपछि आफ्नो फाइदाको लागि गरे भनेर विश्वबन्धु थापाले बोलिरहेछन्। त्यही कुरालाई आधार मानेर प्रचण्डले बोल्यो होला नि जस्तो लाग्छ के? हो, एकैछिन प्रचण्डजीलाई फेरि पनि म निवेदन गरौँ, तपाईँ जेएनयूमा बसेर राजतन्त्र समाप्त गर्ने कुरा गर्दै गर्दा तपाईँ रुकुम रोल्पामा रहेका नेपाली युवा भाइहरूलाई जनयुद्धमा सामेल गर्दै गर्दा तपाईँले भारत विरुद्धको सुरुङ युद्धको लागि कुरा गर्दै गर्दा लिपुलेक लिम्पियाधुरा र कालापानी मैले गर्छु र ल्याउँछु कुरा गर्नुभएको थियो। त्यति मात्रै होइन, तपाईँ 17,000 नेपाली जनतालाई शहादत प्राप्त गर्न विवश बनाएर प्रधानमन्त्री हुनुभयो नि। लिपुलेक लिम्पियाधुरा त्योभन्दा पछाडि आएको हो कि त्यतिखेर पनि थियो? यसकारण यस्तो आत्मरति र फेरि म तपाईँलाई निवेदन गरौँ, नेपालको प्रादेशिक अखण्डता सम्प्रभुता, नेपालको सम्प्रभुताको विस्तारको कुरामा तपाईँले कुनै एउटा तन्त्रलाई गाली र निन्दा गर्ने होइन। तपाईँको क्षमताले हुन्थ्यो भने त तपाईँले 12 वर्ष जनयुद्ध गर्दा भारतको विरुद्धमा सुरुङ युद्ध गरेको मान्छे अहिले तपाईँ कुन कुन भारतीयहरूको चाकरी गर्दै हुनुहुन्छ भन्ने कुरा त प्रश्नसँग देखिएको छैन र? यसै कारणले गर्दाखेरि तपाईले जेसुकै कुरा भने पनि नभने पनि भारतले गएको कार्तिकमा आफ्नो देशको राजनीतिक नक्सामा नेपालको भूभाग समेटेर नक्सा निकाल्दा तपाईले संसदमा एक शब्द बोल्नुभयो। प्रधानमन्त्रीजी तपाईले संसदमा एक शब्द बोल्नुभयो। नेपाली जनताले सडकमा आन्दोलन गरे। नेपाली जनताले सडकमा आन्दोलन गर्दा तिनै जनतालाई, तिनै आम सञ्चारका मान्छेहरूलाई पुलिसले लाठी लगाउँदाखेरि कुदी कुदी फोटो खिच्ने त्यो हाम्रो आम सञ्चारका मान्छेहरूलाई यत्रो लकडाउनको बेला उहाँ गएर कसरी त्यसले थाहा पायो भन्दा लिपुलेकमा बाटो बनाएको थाहा नपाउने मलाई त पत्रकारले भन्दैन पो थाहा। तपाईलाई राष्ट्रियतामा कति जागरुकता रहेछ? यो देशको आम सञ्चारले तपाईलाई भनेन? यो देशको युवा जगतले तपाईलाई भनेन? तिनै युवाले अस्ति जुलुस निकाल्दा, राजनाथ सिंहले बाटो उद्घाटन गरेर जुलुस निकाल्दा तपाईले पक्रेर तिनै युवालाई गाडीमा हालेर बिजुलीको सक लगाएको होइन? अनि अहिले तपाईले ल्याउनु भएको यो नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्तालाई तपाईले इन्कार गर्न नसकेको होइन भने नक्सा निकाल्न 2 दिनमा सकिने रहेछ नि, 4 दिनमा सकिने रहेछ नि, 6 महिनासम्म के हेरेर बस्नुभयो? यसै कारणले गर्दाखेरि प्रचण्डजीले के भन्नुभयो आई डोन्ट केयर, प्रधानमन्त्रीजीले के भन्नुभयो आई डोन्ट केयर। मेरो जम्मा के हो भने ठिक छ, तपाईले नेपाली नागरिक, नेपाली जनता, नेपाली जनताको राजकीय सत्तालाई सम्मान गर्नको लागि तपाईलाई जेएनयूमा गएर हिन्दीमा भाषण गर्नु पर्दैन। तपाईलाई नेपाली बनाएको पृथ्वीनारायण शाहका वंशज र फेरि म तपाईलाई निवेदन गरौँ,
भारतको निशाना छापमा सत्यमेव जयते भनेर सिंहको आकार छ। अनि प्रधानमन्त्रीजीले त भन्नुभयो सिंहमेव जयते भनेर पनि। हालाकि हामीले कुरा पनि गर्यौं। मैले तपाईलाई निवेदन गर्न यसकारणले चाहेको हुँ, भारतको निशाना छापमा सत्यमेव जयते भनेर लेखा छ भने हाम्रो निशाना छापमा म जिम्मेवारीका साथ सुन्दिनलाई आग्रह गर्छु, हाम्रो निशाना छापमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर हामीले लेखेका छौँ। सत्य भारतमा पनि हुन सक्छ, सत्य बेलायतमा पनि हुन सक्छ। हिजो भारत बेलायतको उपनिवेश हो, ईस्ट इन्डिया कम्पनी हो, यो सत्य हो। तर जननी जन्मभूमिश्च स्वर्गादपि, यो तपाईँ जन्मेको भूमि चाहिँ तपाईँको स्वर्गभन्दा ठुलो, सत्यभन्दा ठुलो, सत्यभन्दा अर्को महासत्य जे हुन्छ त्यही हो। यसकारणले गर्दा तपाईँ नेपालमा सुरुङ युद्ध खन्दैमा तपाईँ सत्यमेवतिर जयतेतिर जानुभएको थियो कि जननी जन्मभूमिश्चतिर नेपाली जनतालाई मार्दै हुनुहुन्थ्यो। अहिले गणतन्त्रले मैले भूमि ल्याएँ भने हिजो राजतन्त्रले आर्जेको मुलुक हो कि होइन? हिजो राजतन्त्रको अगुवाईमा नेपाली जनताले हाम्रै पुर्खाले आर्जेको भूमि तपाईहरुले छोड्नु भएको थियो, हाम्रै दबावले गर्दा अहिले ल्याउनु। तर नि तपाईले यो कुरा प्रचण्ड प्रति संकेत गरिरहँदा जनता दिग्भ्रमित छन् क्या, जनता आशंकित छन् कि हुन त त्यति बेला राजा महेन्द्र नै थिए, त्रिभुवन नै थिए 2011 सम्म त। यो भूमि 2008 तिर मातृकाको पालामै गएको भनेर पनि हामी चाहिँ पढ्छौँ लेख्छौँ। अब त्यो देखा त कसैले पनि होइन, तर अलिकति तपाईँ पुरानो राजनीतिज्ञ पनि, कानुनको तपाईँ ज्ञाता पनि, र तपाईँ धेरै मान्छेसँग बसउठ पनि गर्नुभएको छ। यो भूमि कसको पालामा कसरी गएको थियो होला जनताले बुझ्ने गरी भनिदिनुहोस् त। तपाईँले थाहा पाएको, तपाईँको अनुसन्धानले चाहिँ देखा के छ? प्रचण्डलाई प्रहार त त्यसरी हुन्छ नि त। होइन, एकैछिन, यो भूमि गएकै होइन। एकछिनलाई मान्नुहोस्, अहिले उहाँहरूले भनेको कुरा राजा महेन्द्रले सही, वीरेन्द्रले, त्रिभुवनले, मातृका सात्रिका जोसुकै विश्वबन्धु सन्धु जेसुकै होस्, विश्वबन्धु थापाजी अहिले जीवित हुनुहुन्छ र यो भूमि राजा महेन्द्रले भारतीय सैनिक आदि इत्यादि राख्न दिसेन्दार जे गरे भनेर उहाँले आम सञ्चारमा जे भन्नुभएको छ, राजा महेन्द्र बाँचुन्जेल उहाँले राजा महेन्द्रलाई यसबारे केही सल्लाह दिनुभयो? तपाईँ मरेपछि कुरा गर्दै हुनुहुन्छ। राजा महेन्द्रले अहिले आएर त प्रतिकार गर्ने अवस्था त छैन। एकछिनलाई मान्नुहोस् ल, राजा महेन्द्रले दिएको भन्ने सबुत के छ? हाम्रो भूमि हो भन्ने कुरा त चन्द्र शमशेरलाई लेखेका चिठी पत्रहरू, भारतले पटक पटक निकालेका नक्साहरू र लर्ड कर्नवालिसको समयमा 1792 मा सुगौली सन्धि हुनुभन्दा 50-60 वर्ष अगाडि कै समयमा यो क्षेत्र हाम्रो उसमा छ। र एकछिनलाई मान्नुहोस्, यो मेरो घर, मैले तपाईँलाई बस्न दिएछु अरे, मेरो राजा महेन्द्रले दिएको रहेछ भने राजा महेन्द्रले सम्प्रभु त दिएको छैन नि भने राजा महेन्द्रले दिएको रहेछ भने राजाले छोड्भन्दा छोड्नु पर्यो नि त। दिएको हो भन्ने पहिले मेरो हो उमेशजी, अनि नै म तपाईँलाई दिन सक्छु। मेरो रहेछ नि, अनि पो दिएँ, अनि राजा महेन्द्रले दियो। मेरो भूमि हो भन्ने कुरा त राजा महेन्द्रले दियो भन्ने हो भने पनि हाम्रो रहेछ भन्ने चाहिँ प्रमाण हो नि। पहिले मेरो नभए त म तपाईँलाई दिनै सक्दिनँ। हाम्रो त रहेछ हो, त्यसै कारणले गर्दाखेरि। तर गुमाएको त रहेछ नि त। गुमाएको होइन, गुमाएको भने तिमीले के गरेर पायौ? अहिले गुमाएको होइन, तपाईँले अघि फिर्ता भन्नुभयो नि, लगेको होइन। यसै कारणले प्रयोग गरेको हो, प्रयोग गरेको हो रहेछ भने तपाईँले अहिले मेरो भूमि प्रयोग गर्नुभएछ भने एकछिनलाई मान्नुहोस् न, यी हाम्रो जग्गा जमिन हो भने त म यहाँनिर जग्गा धनीवाला कुरा त हुन्छ नि त। तपाईँले अहिले जोते खाएको रहेछ भने जोत्ने बित्तिकै लाल पूर्जा तपाईँको हुन्छ र? यसै कारणले गर्दा राजा महेन्द्रले दिएको तपाईँ भन्नुहुन्छ भने पनि नेपालको रहेछ र दियो। अब तपाईँ फिर्ता गर्नुहोस्। होइन, राजा महेन्द्र, मैले त सुरुदेखि भनिराखेको छु, राजा महेन्द्रले दिएको सबुत, प्रमाण, कागज पत्र आदि इत्यादि के छन्? त्यो कुरा त केही पनि छैन। र बरु त्यो भूमि हाम्रो हो भन्ने चाहिँ अहिलेसम्म नेपालीहरू चुप लागेका थिए होला, चुप लागेका थिएनन् होला, पार्लियामेन्टले गरे होला, तपाईँले गणतन्त्रै ल्याउनु भएको पनि 14 वर्षसम्म केहेरेर बस्नु भएको थियो होला। अहिले उनीहरूले बाटो खनेर जब त्यो उद्घाटन गर्ने क्रिया भयो तब न नेपाली जनता सडकमा आए, अनि नेपाली जनताको दबावमा तपाईँले कुरा गर्नुभएको हो। यसै कारणले राजा महेन्द्रले दिएको रहेछ भने तपाईँले सडकमा जुलुस लाउँदैमा राजा महेन्द्रले दिएको कुरामा तपाईँले पार्लियामेन्टमा यो पास गर्दैमा तपाईँ आउँछ त? हो, दिएको होइन, हाम्रो हो, हिजो छुटेको थियो। यसैले मैले संविधानको धारा 4, एकछिन, संविधानको धारा 4 को कुरा मैले किन गरेँ भने
यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र नेपालको भूभाग हुन्छ भनेको छ। यो संविधान त 2072 मा लागू भयो, त्यति बेला त त्यो थिएन, यो थिएन। त्यसैले अब हामीले त नयाँ भूभाग प्राप्त गरेको होइन, हाम्रो भूभाग छुटेकोलाई हामीले मिलाएर नक्सा निकालेको हो के। गल्ती सच्याको, गल्ती जे छुटेको थियो होला हामीले गल्ती भन्नु र अफेन्स भन्नु फरक कुरा हो। क्राइम जानेर हुन्छ, गल्ती नजानेर हुन्छ। तर अहिले के हो भनेदेखि संविधान सभाद्वारा हामीले उत्कृष्ट संविधान बनायौँ भन्ने मान्छेहरूलाई अहिले लाज लाग्नु पर्यो। महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्नेहरूलाई त्यो राज्य सत्तालाई लाज हुनु पर्यो। केपी शर्मा ओलीजी जस्ता मान्छेहरू जो महाकाली माधव नेपालजीहरू महाकाली सन्धि पारित भयो त खर्बौं खर्ब कोनी के पैसाले अहिले एमसीसी वाला जस्तैले हामी त नोटै नोटमा डुबेर मरिन्छ कि जस्तो कुरा गर्नुहुन्थ्यो। अहिले के भयो, आखिर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी आफै भएर महाकाली नदी साझा होइन, पानी आधा आधा होइन, महाकाली नदी पश्चिमको भूभाग, नेपालका राजा महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन्, जलभाग होइन। त्यसकारणले गर्दा लिपुलेक, लिम्पियाधुरा र काला पानी, म तपाईलाई भन्दैछु काला पानी, पानी जल थल होइन, भूभाग जलभाग होइन हो। त्यो भूभाग हामीले हाम्रो नक्सामा समावेश गर्यौं भने हामीले के गल्ती गर्यौं? अब नि त्यो नक्सा बनाइसकेपछि महाकाली सन्धि त अब निष्क्रिय हुँदैन, किनभने त्यो हाम्रो भइसक्यो भूमि हो। यसै कारणले गर्दा यसले धेरै कुराहरू निष्क्रिय हुने, धेरै कुराहरू सक्रिय हुने, नेपाली जनताको सम्प्रभु सत्तालाई सम्मान गरेर सुगौली सन्धि भन्नुस्, 1950 को नेपाल भारत मैत्री सन्धि भन्नुस्, जङ्गबहादुरले नयाँ मुलुक फिर्ता ल्याउँदाका अवस्थाको कुरालाई भन्नुस्। अहिले त भारतले बाबा तपाईँ प्रचण्डजीलाई म फेरि पनि निवेदन गरौँ, अहिलेसम्म ती जङ्गे पिलर भनेको जङ्गबहादुर राणा होइन? राणाले राखेको पिलर हामी राख्ने लाता ल्याउँदै भत्काउनुहोस् त। के बोल्नुहुन्छ के बोल्नु हुँदैन थाहा छैन तपाईँहरू यति धेरै ठुलो आफूलाई राज्य सत्तामा पुगे मान्छे भन्नुहुन्छ। म तपाईँलाई भन्दैछु हाम्रा जतिसुकै परिवर्तनहरू भयो होला, अनि हिजो 17 वर्ष 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मार्ने पात्र तपाईँ नै हो। अनि त्यहाँबाट हिजो संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने पात्र तपाईँ नै हो। अहिले संसदीय व्यवस्था त उत्कृष्ट व्यवस्था हो भनेर संविधान बनाउने तपाईँ नै हो। अनि तपाईँ गणतन्त्रको ठाउँमा राजतन्त्रको ठाउँमा गणतन्त्र ल्याए भनेर तपाईँ गणतन्त्र ल्याउनको लागि दिल्ली जाने तपाईँ नै हो। अनि त्यहाँबाट तपाईँले पात्र त्यही, प्रवृत्ति त्यही, अनि तपाईँ प्रणालीमाथि ठुलो कुरा गर्नुहुन्छ। यो सम्प्रभुताको प्रश्न हो, यो सरकारको होइन, यो सत्ताको पनि होइन, सम्प्रभुताको प्रश्न हो। एकैछिन सरकार 2 वर्ष 4 वर्षमा टुङ्गिएला, अर्को नयाँ सरकार ल्याउला। सत्ता पनि हिजो राजतन्त्र, आज गणतन्त्र, भोलि फेरि राजतन्त्र, जे तन्त्र गरौँला, तर सम्प्रभु सत्ता गुम्यो भने कहिल्यै प्राप्त हुँदैन। जसरी सिक्किममा 1975 मा सिक्किमका जनताले नै मत हालेर सिक्किमको सम्प्रभुता भारतमा बिलाए भयो, फेरि मत हालेर ल्याउनुस् त भारतमा नरेन्द्र मोदीजीले ल तेरो सिक्किम फिर्ता गर्ने भन्छ। त्यसैले प्रचण्डजी जस्ता आफूलाई जुन प्रोफाइलको मान्छेहरू ठान्नु होला, प्रधानमन्त्रीजीहरू उहाँहरूले जुन प्रोफाइलमा ठान्नु होला, यो सम्प्रभुताको प्रश्न हो, यसमाथि खेलवाड गर्ने। अब नि तपाईँले बारम्बार भन्नुहुन्थ्यो 4 अनुसूची संशोधन गरेर केही हुनेवाला छैन, 3 गर्नुपर्छ भनिरहनु भएको थियो। होइन, अनुसूची 3 तपाईँले संशोधन गर्नुभयो। संविधानको धारा 4 ले के लेख्यो भने 3 चाहिँ संशोधन गर्यो, तपाईले 4 को कुरा गरिरहनु भएको थियो हैन? यो 3 संशोधन गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब आइसक्यो, अब ठिकै छ, यो प्रक्रिया सुरु भएर भारतले भोलि जमिन फिर्ता दिने हदसम्म हामी जाउँला रे एउटा सकारात्मक पाटोबाट सोच्दाखेरि, तर 4 संशोधन गर्नुको साटो 3 संशोधन गरेर पुग्छ त अब भन्नेमा म त्यसैले मैले तपाईलाई निवेदन गरेँ, तपाईले यो संविधान जारी हुँदाका बखत नेपालको क्षेत्र हुनेछ भनेर के अरे धारा 4 मा लेख्नु भएको छ, 4 को 2 क र ख मा लेख्नु भएको छ भने यो संविधान जारी हुँदाका बखत यो भूमि थियो त? थिएन। थियो भने अहिले नयाँ नक्सा किन बनाउनु पर्थ्यो?
नयाँ अनुसूची किन बनाउनु पर्थ्यो? रहेन रहेछ। हामीले अनुसूची त संशोधन गऱ्यौँ, बनायौँ। धारा 9 को उपधारा 2 को अनुसूची 3 बमोजिम हामीले अनुसूची त संशोधन गऱ्यौँ, तर संविधानले त यो क्षेत्र त देखेन नि, चिनेको छैन नि कानुनमा त। किनभने यो संविधान लागू हुँदाका बखतको क्षेत्र, यो संविधान लागू भएको त 2072 असोज 3 गते। यसै कारणले गर्दाखेरि संविधानको धारा 4 लाई पनि संशोधन गर्नुपर्छ। हाम्रो सम्प्रभुता संवैधानिक रूपले क्लेम गर्ने भनेको त नेपालको क्षेत्र यो हुन्छ भनेर जहाँ लेखेको त्यही क्लेम गर्नु पर्यो नि। तर किन गरेनन् त यिनीहरूले? गर्नु पर्ने नगरेर तपाईँले भने जस्तो नगर्नु पर्ने किन गरे? अब यो 2-3 वटा कुराहरू हुन सक्छ। के हुन सक्छ त्यो? पहिलो कुरा चाहिँ होइन, हामीले यो आदि इत्यादि नक्सा सक्सा निकाल्दैकै थियौँ। अब नक्सा निकाल्ने बित्तिकै त एकछिनलाई मान्नुहोस् न, बाटामा एउटा कुनै जुलुस आइराखेको छ, एउटा अखबारले चाहिँ होइन आज जुलुस बन्द छ भनेर त्यहाँ अखबार फालिदियो भने त्यो जुलुस फर्किन्छ र त्यो कागज टेकेर हिँड्छ नि। यसै कारणले तपाईँले त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँको राजनीतिक, कूटनीतिक, कानुनी सबै प्रकारको इच्छा शक्ति चाहियो। हो, यो 4 नगर्नुको कारणले अझै पनि तपाईँले जुन पहिले निकाल्दा नेपालको नक्सा तलमाथि नगरेर जे राष्ट्रघात भएको थियो त्यो राष्ट्रघातलाई निरन्तरता दिने कुरा त खेल त भइरहेको छैन। किनभने सरिता गिरी प्रवृत्ति, प्रचण्ड, पुष्पकमल दाहालजीका निकटस्थ मान्छेहरू त्यो संसदमा, प्रतिनिधि सभामा अनुपस्थित, जान अनुपस्थित होइन भने अनुपस्थितिको कारण बताउनु पर्यो। उहाँ घाइते हुनुभयो बाथरुममा लडेर भन्ने पनि आएको छ है। एकैछिनलाई मान्नुहोस् न, म चाहिँ हात छेउ गरिराखेको थिएँ, कोरोना सर्यो भनिदियो अरे, कसले चेक गर्यो? यसै कारणले गर्दाखेरि यो अवस्थामा तपाईँ एम्बुलेन्समा तपाईँ राजनीतिक दल फुटाउनको लागि सिरा सप्तरी सर्लाहीबाट आफ्ना संसद सदस्य पठाएर अर्को संसद सदस्य अपहरण गरेर ल्याउनुहुन्छ र सरकारी वकिल कार्यालयमा जाहेरी दरखास्त दर्ता हुन्छ। मुलुकको सम्प्रभुताको प्रश्नमा तपाईँ मोटो चढेर आउन सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले यत्रो कर उठाएर जनतालाई कोरोनाले महामारी भएको बेलामा पैसा उठा भनेर अनि 6 करोड रुपियाँ, 6 करोड यो देशको 60 लाख होइन, हरेक संसद सदस्यलाई निर्वाचन क्षेत्र विकास 60 करोड भनेपछि खाइराख्नु भएको छ। तपाईँ त्यहाँ आएर भोट हाल्न सक्नु भएन। यस कारणले गर्दाखेरि यो निश्चित रूपमा दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। ल ठिक छ, अब यो नक्सा पारित भयो, अब यसले डिप्लोमेटिक लेभलबाट वार्ताको प्रयास हुने हो कि यसलाई अन्तर्राष्ट्रियकरण गरेर ल्याउने हो कि सरकारले? यो आजका सञ्चार माध्यम, आम सञ्चार माध्यममा के आयो भने भारतले नक्सा पारित हुनुभन्दा अगाडि नै नेपाल सरकारसँग वार्ता गर्न चाहेको तर नेपाल सरकारले नमानेको भन्ने कुरा भारतीय सञ्चार माध्यमहरूले लेखे। तर यताबाट हाम्रा सरकारका प्रतिनिधिहरूले त्यसलाई खण्डन गरेर त्यो हुँदै होइन भनिरहेछन्। यस्तो मिडिया वार चलेको छ, तर सम्बन्धित पक्षको बिचमा पटक्कै वार्ता भएको छैन। भारतले हाम्रा राजदूतलाई महत्त्व नै दिएको छैन, भेटै दिएको छैन भारतमा भन्ने आइरहेछन्। अब के हुन्छ त? निश्चित रूपमा हामीले चाहे भारतले मानेर होस् चाहे भारतले नमानेर होस्, तिक्तता नि, अथवा एकछिनलाई मान्नुहोस् न, अहिले उज्यालो भएको छ भन्ने कुरा एकछिन झ्याल डोका थुनेर पर्दा लगाएर राति भयो भन्नु कुराले त अर्थ राख्दैन नि। हामीले मान्नु, भारतले नमान्नु, भारतले मान्नु, हामीले नमान्नुको केही अर्थ छैन। सत्यता के हो भने सत्यलाई उहाँहरूले सत्यमेव जयते भन्नुभयो। अघि मैले भने जननी जन्मभूमिश्च, हामी हाम्रो जननी जन्मभूमिश्चको कुरा गरिराखेका छौँ र त्यो कुरालाई सुगौली सन्धि लगायत, त्यो कुरालाई नेपाल भारत नेपाल मैत्री सन्धि लगायत र त्यसमा दुवै राष्ट्रका अथवा दुवै राष्ट्रले व्यक्त गरेको प्रतिबद्धता अनुरूप, ठिक छ, तपाईँ र मेरो पनि त साँधमा जग्गा छ भने जग्गा किचोला तपाईँ र मेरो मुद्दा पर्छ, उहाँसँग मिलापत्र गरेर त हाम्रो कुरा टुङ्गिँदैन। त्यसैले तपाईँ र हामी बसेर यो कुरालाई अहिलेको आधुनिक विश्वमा के अहिले युद्ध गरेर सेना राखेर त्यो साम्राज्य विस्तार गर्ने युग हो? भारतले इस्ट इन्डिया कम्पनीले ब्रिटिसले भारत छोड्नुभन्दा अगाडि 100 वर्ष, झन्डै 100 वर्ष अगाडि
नेपाल संप्रभु सम्पन्न राष्ट्र हो भनेर सम्झौता गरेछ, सन्धि गरेछ। तपाईँ 1947 मा संप्रभु हुँदै हुनुहुन्छ भने हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा राष्ट्रियता भन्ने कुरा सानो र ठुलो हुँदैन नि, बलियो र दुब्लो हुँदैन। तपाईसँग बन्दुक होला, तर बन्दुक बोक्ने त मेरै नेपाली भाइ छ नि, तपाईँको सिमाना रक्षा गर्ने। तपाईँको काश्मीरको सिमाना मैले रक्षा गर्नुपर्ने अनि मेरो सिमानामा तपाईँ परेड खेल्ने। त्यस कारणले गर्दा मलाई लाग्छ ठिक छ, अहिलेको यो यस्तो कुनै गतिविधि काम कार्यवाहीहरू भए भनेदेखि यो सम्प्रभुतासँग सम्बद्ध विषय हो। हामीले अघि भर्खरै पनि कुरा गऱ्यौँ, आफूलाई कति न ठुलो यो संविधान संशोधनको पटक पटक यो संशोधनका प्रस्ताव हाल्नेहरूले कसरी बोल्नु पर्यो पार्लियामेन्टमा। यसै कारणले त्यो सम्पूर्ण शक्ति, नेपाली जनताको शक्ति र नेपाली जनताको सामर्थ्य, राजनाथ सिंहले अस्तिको दिन पनि मैले भनेको हेर्दै थिएँ, नेपालका हाम्रा मधेसवादी राजनीतिक दलका मान्छेहरू रोटी बेटी भन्नुहुन्छ, उहाँले बहुबेटी भन्नुभयो। बुहारी पनि छोरी बुहारी, हामी त छोरी बुहारीको देश हौँ भनेपछि छोरी भएको देशमा समृद्धिको देशमा दुःख दिनु भएन, अनि हाम्रो बुउ गरेको रहेछ भने ससुराको देशलाई पनि दुःख दिनु भएन। त भारतले आजसम्म यो भूमि हाम्रो हो भनेर भनेको एउटा मात्रै उदाहरण मलाई दिनुहोस् न। हिजो भारतको विदेश मन्त्रालयले हिजो प्रेस मिट गर्यो, त्यो उसले स्वीकारै गरेन। होइन, श्रीवास्तवजीको कुरालाई मैले आम सञ्चारमा हेरेँ, सुने। म तपाईँलाई फेरि निवेदन गरौँ, होइन यो नेपालले यो हतारमा अथवा पार्लियामेन्टमा यो कुरा गरेर वातावरण आदि इत्यादि तलमाथि बिग्रियो सप्रियो जे भन्नुभयो होला, तर लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर भारतले भनेको छ कहिले? त्यो त भनेको छैन। हो भन्नका लागि तपाईँलाई तपाईँको धनीपुर, तपाईँको जग्गा हो भने धनीपुर चाहियो नि, किता नम्बर चाहियो, क्षेत्रफल चाहियो, एकैछिन हो। फिर्ताको कुरै होइन, गएको कहाँ छ? होइन, त्यहाँ कालापानीबाट सेना कसरी हट्छ? हो, त्यसैले जमिन फिर्ता र सिर्ता होइन, भारतीय सेनाको फिर्ती हो। अब यसै कुरामा के हो भनेदेखि, अब त्यो सेनाको फिर्तीको लागि अघि हामीले सुरुमा कुरा गरे जस्तो नेपालका कुनै शासकले दिएका थिए भन्ने हो भने अब नेपालका शासकले होइन भन्यो, अब तिमीले छोड्नु पर्यो नि। हो, दिएको थियो भन्ने मेरो थियो र दिए, अब मैले दिँदिनँ। 2, तेस्रो कुरा के हो भनेदेखि यो सन्धि सुगौली आदि इत्यादिका यी हाम्रा सबुत प्रमाणहरू। तेस्रो, ब्रिटिस इन्डिया स्वतन्त्र हुनुभन्दा 100 वर्ष अगाडि बेलायतले नेपालको सम्प्रभुतालाई सम्मान गरेर गरेको सन्धि, अनि तपाईँ त बेलायतको निगाहले स्वतन्त्र हुनुभएको हो नि। किनभने मैले अघि पनि भनेको छु, 18 जुलाई 1947 मा बेलायतको पार्लियामेन्टले भारत स्वतन्त्र हुने ऐन पास, विधेयक पास गरिसकेपछि अनि 15 अगस्त 1947 मा स्वतन्त्र भएको होइन र तपाईँ र पाकिस्तान एकै दिन 1 घण्टाको तलमाथि। त्यसकारणले तपाईँभन्दा 100औं वर्ष, शताब्दीौं अगाडिको हाम्रो भूभाग तपाईँले दाबी गर्ने जब आधार छैन भने ठिकै छ, आज दादागिरी भन्नु होला अथवा मैले स्वीकृति दिएर भन्ने होला। त मेरा बुवाले तपाईँलाई मेरो घर बस्न दिनुभएको रहेछ भने अब छोरा नातिले आफैलाई चाहियो भने तपाईँ जानुहोस्। तर यो सरकारले टेबलमा धरो तरिकाले तपाईँले राखेको तर्क किन नराखेको अहिलेसम्म? यो प्रमाण किन पेश नगरे अहिलेसम्म? मैले अघि भनिहालेँ, सरिता गिरी प्रवृत्ति र जेएनयूमा प्रचण्डजीले गरेको भाषण, 12 वर्ष जनयुद्ध गर्दा 17,000 नेपाली जनता उहाँले मार्नुभयो, तर एउटा कुनै लिपुलेक, लिम्पियाधुरामा राष्ट्रघात गर्ने त कसैलाई मार्नु भएन नि। र फेरि यदि यो राजतन्त्रले गरेको समाप्ति हामी प्रजातन्त्रवालाहरूले फिर्ता ल्यायौँ भनेर, गणतन्त्रवालाले फिर्ता ल्यायौँ भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि राजतन्त्रको प्रतीक त अब तपाईँहरूले त पूर्व भन्नुहुन्छ, म त राजा पूर्व हुन्छ भन्दिनँ। राजा ज्ञानेन्द्र त अहिले पनि छन् नि त, त्यसको पर्पेचुअल सक्सेसन राजाले दिएको थियो, राजै आएर फिर्ताले भन्नुपर्छ भन्यो भने ज्ञानेन्द्रलाई भन्नु पर्यो। होइन, गणतन्त्रले फिर्ता ल्यायो भने यो गणतन्त्रको प्रश्न होइन, यो नेपालको सम्प्रभुताको प्रश्न हो। तर नि प्रचण्डको हिजोको अभिव्यक्तिलाई लिएर कतिपयले कस्तो आशंका गरे भने राज संस्थाप्रति उहाँ आक्रोशित हुनुभयो, तर भारतप्रति एकदमै नरम, जबकि त्यहीँनिर केपी शर्मा ओली भारतप्रति एकदमै आक्रोशित, सत्यमेव जयते र सिंहमेव जयते त कुरा सुनिसक्नु भएको छ। चाहे आदित्यनाथ राथीको केपी ओलीको प्रहार होस् केही दिन अगाडिको,
तर प्रचण्ड चाहिँ 180 डिग्री परिवर्तन केपी ओली भन्दा भएर भारतसँग चाहिँ एकदमै नरम हुनुको कारण चाहिँ के छ कि सत्ता परिवर्तनको खेल हुन थाल्यो हो फेरि? मैले तपाईँलाई दुईटा कुरा निवेदन गरेँ अघि। जेएनयूमा उहाँले गरेको भाषण अब जग जाहेर भयो, त्यसलाई नदोहोऱ्याइराखौँ। र अर्को कुरो नेपालमै, फेरि पनि दोहोऱ्याएर भन्छु, नेपालमै तपाईँले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर तपाईँको विरुद्धमा, बाबुराम भट्टराईको विरुद्धमा, रामबहादुर थापा बादलको विरुद्धमा, त्यतिखेर राजा ज्ञानेन्द्र सरकारको मन्त्रित्व र ज्ञानेन्द्र सरकारको शासनकालमा मन्त्री परिषदमा बसेका मान्छेहरूको विरुद्धमा परेका 60,000 उजुरी, जसलाई मानवाधिकारको उल्लङ्घन भन्नुहोस् न। अब अहिले अर्जुन लामाको हत्याको अभियोग लागेका मान्छे सभामुख छन्। ती मान्छेहरूले यो राज्य सत्ता, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भन्दा पनि पहिले आफू बाँच्नका लागि त्यो अपराधबाट कसरी छुट्टी पाउने? यदि नेपालमा तपाईँलाई कारबाही गरेन भने नेपालको सर्वोच्च अदालतले फैसला गरेको छ यो मानवता विरुद्धको अपराध हो। तिमी कर्णेल कुमार लामा जस्तो जुनसुकै बेला जानुपर्छ। र हिजो तिमीले भारतमा बसेर नेपाली जनतालाई मारेका छौ, तिमी नेपाली जनताको हत्यारा हो, राष्ट्रद्रोहको मुद्दा लाग्छ। तिमीले जेएनयूमा गरेको भाषण सार्वजनिक रूपमा आयो कि आएन? यसकारण तपाईँ राजतन्त्रमाथिको जुन भ्रम देख्दै हुनुहुन्छ नि, राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजुभाइ वंश विनाश गरे भन्ने हो भने त तपाईँ एउटा प्रधानमन्त्री हुनलाई 17,000 मान्छे इन्डियाको बलमा नेपालमा मार्नु हुँदो रहेछ। उसले त वंश विनाश भयो भनेपछि चुनाव हारेको किस्ने सिटौलाले 2 लाइन भन्यो भनेर लेखेको चिठी दिँदा थपक्क छोडेर हिँड्यो होइन? नेपाली जनताको नासो नेपाली जनतालाई, आज नेपाली जनताले आफ्नो नासोको बारेमा बोले नि। भनेपछि प्रचण्डको माथि झुन्डिएको जुन तरवार छ ह्याङ्गिङ होइन, हरेक अपराधीको माथि। त्यसकारण तपाईलाई जनरल नोरिएगा जो क्यानाडा अथवा अमेरिकाको उत्तरी राष्ट्र, अहिले मैले ठ्याक्कै नाम तलमाथि भयो, उनीहरूलाई राष्ट्रपति भएकै अवस्थामा मानवाधिकारको उल्लङ्घन गरेको कुरामा अमेरिकाले पक्रेर कारबाही गरेको छ। यसै कारणले गर्दाखेरि तपाईँहरूले मानवाधिकार उल्लङ्घन गर्नुभएको, तपाईँहरूले राज्य विरुद्धको अपराध गर्नुभएको, तपाईँले 17,000 नेपाली जनतालाई शहादत हुनलाई विवश गरेर माओ सेतुङको नाम लिने, भारतमा बसेर दाना खानेर देशमा नेपाली मार्ने जे काम गर्नुभएको छ नि, त्यसमा मुद्दा र अपराध चलाउनलाई हदम्याद हुँदैन, याद गर्नु होला। ठिक छ। अनि संसदको अर्को एउटा रोचक कुरा छ, जानेर चाहिँ राजेन्द्र महतो अहिलेका जनता समाजवादी पार्टीका नेताले चाहिँ नि यो महाकाली सन्धि गर्नेहरू देश बेचुवा हुन्, यिनीहरूलाई टुडखेलमा लगेर झुन्ड्याउनुपर्छ भनेर संसदमै बोले। भनेपछि महाकाली सन्धिको विरोधी त तपाईँहरू पनि हुनुहुन्थ्यो, महाकाली सन्धि राष्ट्रघाती हो भनेर त सबैले भनिरहेछ। भने राजेन्द्र महतोले त्यति भनिरहँदा महाकाली सन्धि गर्नेहरू मुसु मुसु हाँस्दै थिए अगाडिकै फ्रन्टमा बसेर, हिजो त्यही थिए महाकाली सन्धि गर्नेहरू भनेपछि एकातिर महाकाली सन्धिको राष्ट्रघात, अर्कोतिर नक्सा फर्कायो भन्ने राष्ट्रवाद, यसलाई कसरी हेर्ने? अनि त्यहीँनिर राजेन्द्र महतोको भर्सनलाई कसरी लिने? अनि उपेन्द्र यादवले भने तपाईँ उल्टो बाटो हिँड्दै हुनुहुन्छ, महाकालीमा राष्ट्रघात गरेको मान्छेले नक्सा फिर्ता ल्याउनु उल्टो बाटो भनेर पनि त्यही भनिरहेछ। यी कुराहरूलाई कसरी लिन्छ? त्यसैले गर्दाखेरि मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, तर पनि सबैजना लुगा लगाउँछन् नि। मुसु मुसु हाँसिराखेका थिए भने त्यो मुसु मुसु गर्नुको बाहेक अर्को विकल्प के छ तिनीहरूसँग? र नेपालका आफूलाई ठुला राष्ट्रवादी हुँ भन्ने हिजो राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रै सही, राजा महेन्द्रकै टाइममा पटक पटक मन्त्री हुने मान्छेहरू, जसले जो महाकाली सन्धिका चाहिँ ठुल्ठुला पृष्ठपोषक र व्याख्याताहरू भए, आज तिनीहरूको हाल के भएको छ जनताले हिसाब राखेको छ कि छैन? हालाकि कुनै न कुनै रूपले राप्रपा भन्ने पार्टीसँग म सम्बद्ध त हुँला, तर हामी एक्लै राप्रपा नेपाल हुँदाखेरि हामीले लगभग 7 लाख नेपाली जनताको मत पाएका थियौँ यो गणतन्त्रमा। तर अहिले त्यो राप्रपामा जुन प्रकारको यो संविधान सर्वोत्कृष्ट भन्ने र जे भन्ने कुरा, अब धेरै यो पार्टमा नजाउँ अहिले, भन्नेहरू 3 फ्याक भएर चुनाव लड्दा 3 लाख भोट पनि आएन, एकै ठाउँ बसेर त्यसै कारणले गर्दाखेरि महाकाली सन्धि राष्ट्रघात गर्ने, सुगौली सन्धिको कुरा गर्ने, यो अहिले लिपुलेक लिम्पियाधुराको राष्ट्रघात गर्ने, अनि अहिले संसदमा यी कुरा गर्ने मान्छेहरूलाई हरेक जनताले निहालिराखेका छन्, हेरिराखेका छन्, हेरिराखेका छन्। त्यसैले गर्दाखेरि अहिले तपाईँलाई जुन तपाईँ मुसु मुसु हाँस्ने, मुसु मुसु गरेर बस्ने भनिराखेका छन्, तपाईँलाई महाकाली सन्धिको
यो महाकाली सन्धि गर्दाखेरि महाकाली नदी पश्चिमको भूभाग नेपालका राजा परित्याग गर्छन् भनेका थिइन्। त्यो राष्ट्रघात गरेको एक हिसाब नेपाली जनताले लिएका छन् र अहिले पार्लियामेन्टमा तपाईँको हाल के आयो? ठिक छ, तर तपाईँले अघि एउटा कुरा भनिरहँदाखेरि जस्तो हिजो राज संस्थाको वकालत गर्ने पार्टीमै हुनुहुन्थ्यो, तपाईँ 7 लाख मत ल्याउनु भएकै थियो, तर हिजो प्रचण्डले राजतन्त्रमाथि प्रहार गर्दा कमल थापाले प्रचण्डलाई दिएको उत्तरले त तपाईँलाई आनन्द त शीतलता त प्रदान गर्यो होला नि त। तपाईँ कुन अध्ययनबाट प्रधानमन्त्री बन्नु भयो? होइन, म यो कुरा मान्न तयारै छैन। किन? तपाईँले एकछिनलाई मान्नुहोस्, तपाईँले एउटा बोको दक्षिण कालीमा लगेर काट्नुभयो र अर्कोले एउटा बोको चाहिँ मासु खानलाई शनिबारको दिन उसको बगरेको पसलमै काटेछ। बोकाले भन्छ होला आहा म त देउताको अगाडि शहीद हुन पाएर खुसी भएँ, यसले पो मलाई मासु पस्ने पसलमा लिएर। हिजो तपाईँलाई यो संविधान उत्कृष्ट भन्ने मान्छे को? कमल थापा। हिजो यो संविधानको 10 चोटि शपथ ग्रहण गर्ने मान्छे को? कमल थापै हुन्। प्रचण्डजी एउटा राष्ट्रको होनहार व्यक्तित्व हो भन्ने को मान्छे हो? बाबुराम भट्टराईले अहिले पटक पटक कामी र दमाईको कुरा उठाउँदाखेरि बाबुरामजीसँग हरेक कुरामा म असहमत हुँदाहुँदै पनि अहिले यो तेस्रो चौथो उसमा बस्नका लागि म छु भन्ने को हो? हिजो मकवानपुरमा चुनाव लड्दाखेरि राजालाई निकाल्नलाई गणतन्त्र ल्याउनलाई निर्णायक भूमिका खेल्ने बाबुराम भट्टराईसँग मिलेर चुनावमा साँठगाँठ गठबन्धन गर्ने मान्छे को हो? अनि तिनै मान्छेले अहिले राजतन्त्रको बारे नेपाली जनताले बुझिसके। तपाईँको अध्यक्षता हुन् नि त। ठिकै छ, भीम रावलको अध्यक्ष पनि त केपी ओलीजी हो नि। ल ठिक छ, अब अन्तिममा छु म। अब मैले भन्न खोजेँ जस्तो यस्तो नक्सा सार्वजनिक गरिसकेपछि, नक्सालाई चाहिँ संविधान संशोधनै गरिसकेपछि एउटा विज्ञ समूह बनायो सरकारले। कतिपयले के भन्यो भने एकदमै कच्चो काम भने के, विज्ञ समूह त नक्सा सार्वजनिक गर्नुभन्दा अनुमोदन गर्नुभन्दा अगाडि बनाउनु पर्थ्यो। त्यो गरिसकेर विज्ञ समूह बनाएर प्रमाण ल्याऊ भन्दाखेरि त आफै कमजोर भइयो भनेर तर्क भारतको सामु त अब हामीले कुरा गर्ने ठाउँ भएन भनेर भनिरहेछन्। यो 9 जनाको विज्ञ समूह चाहिँ कसरी? होइन, म यदि हामीले नक्सा नबनाएको भए आजसम्म त हामीले यहाँ जतिसुकै जेसुकै भने पनि प्रधानमन्त्रीजीले सर्वदलीय बैठक कार्तिकमै बोलाउँदा पनि भारतले ध्यान दिएको थिएन, कुनै रेस्पोन्स थिएन। कटुता अथवा प्रियता अब शब्दावली अथवा कूटनीतिक भाषामा त्यो भारतका श्रीवास्तवजी परराष्ट्रका प्रवक्ताले जे भन्नुभयो होला, राजनाथ सिंहहरूले जे भन्नुभयो होला, हामीले नक्सा बनाएर सार्वजनिक गरेपछि बल्ल न उहाँहरूको मुख खुल्दैछ। र विज्ञ समूहवाला जे कुरा छ, इपिजी जे विज्ञ समूह भारत र नेपाल दुईटैले बनाएकोमा, त्यो इपिजी बाहेक अर्को यो नक्सा मैले अर्को कुरा भन्दैछु। त्यो इपिजी त भारत र नेपाल दुईटैको सहमतिमा बनाएको, त्यही पनि त रिपोर्ट उसले बुझ्न पाएको छैन। र एकछिनलाई मान्नुहोस्, तपाईँले नक्सा निकाल्दाखेरि चाहिँ विज्ञले भनेको कुरा हुने, तपाईँले नक्सा ननिकाल्दाखेरि चाहिँ नहुने, यस्तो पनि कुनै तर्क हुन्छ? सरकारले किन यस्तो निर्णय गरे भने? एकछिन सरकारको कुरा होइन, जसले आलोचना गरे तिनीहरूलाई भन्दैछु म। लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो हो भने त्यो विज्ञ बसेर हाम्रो हो भन्दा चाहिँ हाम्रो हुने, त्यो विज्ञ बसेर हाम्रो होइन भने चाहिँ हाम्रो नहुने हो र? मेरो त प्रश्न कहाँनिर हो? एकैछिन, मैले तपाईँले राख्नु भएको प्रश्न मलाई लाग्छ मैले बुझेको छु भन्ने लाग्छ। त्यसकारण यो विज्ञ समूह बनाएर हाम्रो सरकारलाई अरू इनपुट दिन्छ भने दियोस् न। होइन, तर कुरो के भइरहेछ भने नक्सा सार्वजनिक हुनुभन्दा अगाडि विज्ञ समूहले प्रमाण बटुलेर ल्याएपछि नक्सा बनाउनु पर्थ्यो, तर नक्सा बनाइसकेपछि विज्ञ समूहले ल्याएको प्रमाणको के तुक हुन्छ? म फेरि जिम्मेवारीका साथ भनौँ, यो प्रमाण बनाउने समूह हो। यो प्रमाण बनाउन पाइन्छ, प्रमाण बटुलेर ल्याऊ भनेको छ सरकार। एकछिन प्रमाण बटुल्ने हो यो। सुगौली सन्धि यसले बटुल्छ, 1950 को सन्धि यसले बटुल्छ, लर्ड कर्नवालिसको ब्रिटिस इन्डिया यसले सम्हाल्छ। तर अहिले विज्ञहरूले त्यो नक्साको बारेमा, ती ऐतिहासिक दस्तावेजहरूको बारेमा सरकारलाई ब्रिफिङ गर्छन्, त्यति मात्रै जानकारी दिन्छन्। र एकछिनलाई मान्नुहोस् न, मेरो विज्ञले यो कुरा भन्यो त्यसकारणले गर्दाखेरि त भारत मान भन्ने त प्रश्न होइन नि। तपाईँलाई विज्ञले एनलाइटनमेन्ट गर्छ। तपाईँ एकछिनलाई मान्नुहोस्, तपाईँ भर्खरै चुनाव जितेर आउनुभयो, कहिल्यै गाउँ पञ्चायतको हिजो प्रधान पञ्च पनि हुनुभएको थिएन, नगरको अध्यक्ष पनि हुनुभएको थिएन, प्रतिनिधि सभाको चुनाव लडाइ जित्नुभयो, पार्टीको कोटा पर्यो, भोलि मन्त्री पनि भयो। तपाईँलाई त्यो मन्त्रालय सबै थाहा हुन्छ, त्यहाँका सचिवहरूले सबैले तपाईँलाई एनलाइटन गर्छन्, विज्ञहरूले तपाईँलाई फिडब्याक दिन्छन्, यसरी गर्नुपर्छ, हिजो मन्त्री भएको उहाँ फल्नाजीले यस्तो गर्नुभएको भनेपछि सरकारलाई जानकारी र ज्ञान दिनको लागि
र यदि विज्ञहरूले पनि तलमाथि गरे भने त फेरि नेपाली जनता त सडकमा छँदैछन् नि। ल ठिक छ, अब म अन्तिममा छु। यही सडकको कुरा गर्नुभयो, यो 10 अर्ब कोरोना रोकथाममा सरकारले खर्च गर्यो भनेर सार्वजनिक गरिसकेपछि अहिले चौतर्फी विरोध भएको छ। एउटा नेतृत्व बिना नै, एउटा राजनीतिक समूह बिना नै स्वतन्त्र युवाहरू स्वतः स्फूर्त सडकमा आइसकेपछि सरकारको टाउको दुखाइको विषय भएको छ। यसलाई कसरी लिनु भएको छ? योमा चाहिँ विदेशी घुसपैठ भयो, यसमा चाहिँ अनेक किसिमका मान्छेहरू घुसपैठ बनाइयो, नेतृत्वविहीन छ, भोलि अराजक भयो भने यसले जे पनि गर्न सक्छ भनेर सरकारले आशंका गरिराखेको छ। सरकार समर्थित मान्छेले त्यसै भनिरहेका छन्। तपाईँ चाहिँ कसरी लिनु भएको छ यो आन्दोलनलाई? निश्चित रूपमा यसमा जुन जुन विदेशी मान्छेहरू, चिनिया अमेरिकन मान्छेहरू चाहिँ पक्राउ परे भनेर भनिएको छ। पहिलो कुरा त सरकारले आफ्नो मुलुकमा को बस्छन्, के गर्छन्, विदेशी खुफियाहरू के गरिराखेका छन् भन्ने पनि याद गर्दो रहेछ। तर फेरि लज्जाबोध, नेपाली जनताको व्यक्तिगत फोन ट्यापिङ गर्ने अधिकार चाहिँ तपाईँले नेपालको खुफियालाई दिनुभयो अरे। यी यत्रो सडकमा आएर आन्दोलन जुलुस गरिराखेका छन्, यी के हुन् यो नेपालको खुफियालाई थाहै छैन। हाम्रो सञ्चारले आदि इत्यादि हामीले के बोल्यौँ अनि त्यसको चाहिँ बारेमा उहाँहरू अपमानको दुरुसानको मुद्दा लगाउने न हो सरकारको अकर्मण्यता। तर सरकारको यति अकर्मण्यता हुँदाहुँदै पनि जुलुसमा विदेशी व्यक्तित्वहरूको घुसपैठको कुराले गर्दाखेरि 2-3वटा कुराहरूलाई हामीले हेर्न सक्छौँ। पहिलो कुरा त आदित्यनाथजीले भन्नुभयो जस्तो तिब्बत गए जस्तो चाहिँ नेपाल पनि जाला याद गर्नु, सिक्किम र तिब्बतको उदाहरण दिनुभयो भनेपछि त्यसका सिक्किम, उहाँले सिक्किमको उदाहरण दिनु भएन, उहाँले तिब्बतको उदाहरण दिनु। सिक्किम तपाईँहरूले लिनुभयो, तिब्बत चाइनाले लियो। त्यसकारणले गर्दाखेरि उहाँले तिब्बतको उदाहरण दिनुभयो, सिक्किमको दिनु भएन। यसकारणले गर्दाखेरि त्यो खेलमा विदेशी शक्तिको संलग्नता छ भन्ने कुरा चाइनिजहरू, ए बाबा सिंहदरबार अगाडि नै हामीलाई फिर्ता पठाइदेऊ भनेर कोरोनाको लकडाउन जारी भएपछि चिनिया नागरिकहरू नै सिंहदरबारको गेट भएर प्रहरीको लाठी खोसेर प्रहरीलाई कुट्या होइन। अहिले तिनै चिनिया एमसिसीको टाइम, बिआरआई र इन्डो पेसिफिक स्ट्राटेजीको द्वन्द्व चलिराखेको बेलामा हाम्रो संविधानको संशोधनको हाई पिक पार्लियामेन्ट चलिराखेको बेलामा यिनीहरू आउनुले यो विशुद्ध नेपालीको मात्रै ज्ञान विवेकमा भएको छ भन्ने कुरामा शङ्का गर्ने ठाउँ हो। तर अहिले वस्तुगत रूपमा यही छ, यो छैन भन्ने कुरा जुन तथ्यगत रूपमा देखिएको छैन भन्नु जायज छैन। आन्दोलनमा तपाईँको समर्थन छ कि छैन त्यो आन्दोलन? अब आन्दोलनमा मेरो आन्दोलनको सैद्धान्तिक र नैतिक पक्षमा मेरो समर्थन छ। अझ तपाईँले त भन्नुभयो यत्र कोनी के 10 अर्ब, मैले त अझ भने उहाँहरूले 10 अर्ब खर्च भयो भन्दाखेरि देशमा कोरोनाले 10 जना मान्छे मर्याएर छन्। मैले त अझ भने यो सरकारले एउटा नेपाली मार्नलाई 1 अर्ब खर्च गरेछ भने नेपाली बचाउनलाई के काम गर्यो? क्वारेन्टाइनको हाल हेर्नुहोस्, सिमानाको हाल हेर्नुहोस्, औषधि उपचारको हाल हेर्नुहोस्, अस्पतालमा रेगुलर बिरामी जाँदा पनि डाक्टर जाँच नगर्ने, यो कुरा त आफ्नो ठाउँमा छँदैछ, जनताले पाएको दुःख। तर कोरोना महामारीको फ्रन्टलाइनमा बसेका मान्छेहरू जो आफ्नो जीवनलाई खतरामा राखेर काम गरिरहेका छन्, हालाकि यी हाम्रा क्वारेन्टाइनहरूको बुरी हालको बारेमा धेरै विवेचना नगरौँ। मैले यति मात्रै तपाईँलाई के निवेदन गरेँ भने अहिले जुन बजेट आयो, तपाईँले इलेक्ट्रिक भेहिकल किन्ने विवाद गर्नुभयो, चक्लेटको करको, अहिले तपाईँलाई चक्लेट चाहिएको छ उमेशजी, तपाईँलाई अहिले इलेक्ट्रिक गाडी चाहिएको छ, तपाईँलाई अहिले बाटो खन्नु परेको छ, तपाईँलाई अहिले चाहिएको स्वास्थ्य, कृषि र सुरक्षा। भने सरकार सबैतिर चुक्यो। एकछिन चुक्यो मात्रै होइन, अपराध गर्यो। मलाई भात खाने पैसा छैन, उसलाई तपाईँ इलेक्ट्रिक गाडी किन्ने पैसा दिने? तपाईँ नेपाली जनताले यो राष्ट्रलाई, राज्यलाई 100औं वर्षदेखि कर तिरेका होला नि। हामी जनताले सरकारलाई 100औं वर्ष पालेका होलाौँ, 50 वर्ष पाए। तपाईँ नेपाली जनतालाई 3 महिना पाल्न सक्नुहुन्न मेरो कर तिरेर? अनि तपाईँ 10 अर्ब भनेर ओम्नी र G2G भनेर सरकारको सेना प्रयोग गरेर भ्रष्टाचार गर्नुहुन्छ। मैले त्यति मात्रै होइन, तपाईँ करोड रुपियाँको कार्पेट किन्नुहुन्छ। सुरक्षा निकायमा फ्रन्ट लाइनमा बसेर काम गर्ने सुरक्षा निकायका मान्छेहरू
स्वास्थ्यको क्षेत्रमा फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मी मान्छेहरू त्यो 1 करोडको गलैँचा गिर्ने कुरामा तपाईँले सबैको 1,000 को कोरोना बिमा गराइदिनु भएको भए देश के हुन्थ्यो? भनेपछि तपाईँ कारण तपाईँलाई अहिले कार्पेट नयाँ किन चाहियो? म भोको पेट छ भनेको हो। त्यही कारण हो, युवाहरूको असन्तुष्टि सडकमा देखियो। हो, यसै कारण असन्तुष्टि मात्र होइन, यो विद्रोह हुनुपर्छ। अब कहाँ जान्छ यो, कसरी टुङ्गिन्छ यति भनिदिनुस्। एकैछिन एउटा सानो कुरा भनेर टुङ्गाउँछु। When Rome was burning, then Nero was playing his flute. जब रोम जलिराखेको थियो, रोमको बादशाह सम्राट अत्याचारी बाँसुरी बजाएर सुतिराखेका थिए। अहिले तपाईँ कोरोनाको करोडौँको कार्पेट किन्ने अनि 55 अर्बको एमसिसी त्यो 3 करोड नेपाली जनतालाई बन्डा लगायो भने 1,833 रुपियाँ हुँदो रहेछ। त्यसको लागि यत्रो गर्ने अनि त्यसमा विदेशी शक्तिको घुसपेट हुने आन्दोलनमा अनि त्यसले गर्दाखेरि अब हद भयो भन्ने कुरा, एनफ इज एनफ भनेर एनफ इज एनफ नेपाली नारा हो, राष्ट्रियताको नारा हो। त्यसैले मैले सुरुमा भने नैतिक र संवैधानिक सैद्धान्तिक रूपले सहमति छ। सरकार नेपाली जनतालाई मार्नको लागि कोरोनाको लकडाउन गरिराखेको छ, आफू चाहिँ लुट्नको लागि होइन भनेदेखि अहिले जुन प्रकारको बजेट आयो, कृषिलाई के सम्बोधन गर्यो? 2%। अनि तपाईँको बारीमा फलेको काँक्रो कुहिराखेको छ अनि त्यही भारतबाट ल्याएको। अहिले भारतले संविधान संशोधनमा देखाइदियो होला नि, त्यहाँ त क्वारेन्टाइन परीक्षा नै नगरिकन त यहाँ त खुवाइराख्नु भएको छ त। नेपाली जनता मार्नलाई कोरोना लकडाउन गरिरहेको छ यो सरकारले। अनि त्यसैले गर्दा जनता किन सडकमा ननिस्किने? यसमा तपाईँको नैतिक समर्थन छ? नैतिक र सैद्धान्तिक। हस् भिन्नजी, चुरो कुरोमा समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। हस् धन्यवाद। मलाई एभरेस्ट मिडियाले आफ्नो कुरा आम समुदायमा प्रस्तुत गर्ने सुनौलो अवसर चाहिँ प्रदान गरेको छ। तपाईँहरू एभरेस्ट नेपाल मिडिया ग्रुपप्रति हार्दिक श्रद्धा सुमन प्रणाम अभिव्यक्त गर्छु।